Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। विपदबाट आम नेपालीलाई जोगाउनु पर्छ भनेर हामी निरन्तर अभियानमा लागिराख्यौं। कार्यक्रम टक अफ द टाउन मार्फत विपद जोखिम न्यूनीकरण र विपद व्यवस्थापन राम्रोसँग गर्नु पर्यो भनेर राज्यका विभिन्न निकायलाई झकझक्याइरह्यौं। कानुन बनाउनुपर्छ, ऐन बनाउनुपर्छ, विपद व्यवस्थापन ऐनको आवश्यकता छ र यो कानुन प्रभावकारी रूपमा कार्यान्वयन गरिनुपर्छ भनेर पनि विगत लामो समयदेखि हामी बोलिरहेका छौं, आवाज उठाइरहेका छौं, सम्बन्धित सरोकारवालाहरूलाई झकझक्याइरहेका छौं। तर अहिले पनि कानुन बन्न सकेन। यो कानुन बनाउने अभियान हाम्रो निरन्तर जारी छ। तर दुःखको कुरा, यो वर्ष पनि बाढी पहिरोले ठूलो क्षति पुर्यायो, ठूलो जनधनको क्षति पुर्यायो, धेरैजना मरे, अरबौंको क्षति भयो र पछिल्लो यो हप्ता मात्रै पनि बाढीले त वितण्डा नै मचायो। मुलुकका 26वटा जिल्ला बाढीबाट नराम्ररी प्रभावित भए। त्यो घाउ अझै पनि निको हुन सकेको छैन, घाउ दुखिरहेको छ। आजको कार्यक्रम यसैमा केन्द्रित रहनेछ। हेर्दा हेर्दै तराईको समथर भूभाग बाढीले डुबायो। मुलुकका 26 भन्दा बढी जिल्ला बाढीको चपेटामा परे। श्रावणको 27 गते राति भारी वर्षा भएपछि पूर्वी तराई डुब्यो। अट्ठाइस र 29 गते पश्चिममा पनि भारी वर्षा भयो र पश्चिम तराई पनि डुब्यो। पूर्वको झापादेखि पश्चिमको कैलालीसम्मका अधिकांश भूभागहरू डुबानमा परे। गृह मन्त्रालयका अनुसार यो भीषण बाढीमा परि 123 जना भन्दा बढीको मृत्यु भइसकेको छ। 35 भन्दा बढी बेपत्ता भएका छन्। 39 भन्दा बढी गम्भीर घाइते भएका छन्। यो संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। बाढीका कारण अरबौंको क्षति भएको छ। यसको सम्पूर्ण लेखाजोखा हुन त बाँकी नै छ। हजारौं घरमा क्षति पुगेको छ। घरहरू डुबानमा परे। गाई, भैंसी, बाख्रा, वस्तुभाव बाढीले बगायो। भाँडाकुँडा, अन्नपात, लुगाफाटा केही भन्न पाइएन। सबै बाढीले बगायो। समग्रमा लाखौं जनताको घाँस, बाँस र कपास बाढीमा बगेर गयो। तराईमा बिचल्ली भयो। बाढी प्रभावितहरू बेसहारा बने।
सरकार तथा सरोकारवाला निकायबाट खोज उद्धार तथा राहतको काम अहिलेसम्म पनि भइरहेको छ। सीमित स्रोत साधन उपकरण तथा जनशक्ति भएको मुलुकमा सके जति त काम भएको छ, तर आलोचना मुक्त हुन भने सकेन। अझै पनि उद्धार तथा राहत प्रभावकारी नभएको गुनासो स्वयं बाढी प्रभावितहरू गरिरहेका छन्। बाढीपछि अब महामारीको चिन्ता छाएको छ। स्वास्थ्य तथा सरसफाईको अभावमा महामारी फैलने डर पनि त्यत्तिकै छ। सरकार बेलैमा सचेत भएन भने हामीले अरू ठूलो क्षति बिहोर्नु पर्ने पनि हुन सक्छ। यसमा अन्य सरोकारवाला निकाय तथा स्वयं बाढी प्रभावितहरू पनि सजग रहन जरुरी छ। विपदले हामीलाई हरेक वर्ष कुनै न कुनै रूपमा दुःख दिइ नै रहेको छ, क्षति भइरहेको छ। 2 वर्ष अघि महाविनाशकारी भूकम्प आयो। बाढी पहिरो डुबान आगलागी लगायतका विपदहरू त हरेक वर्ष आइ नै रहन्छन्। यी सबै समस्या थाहा हुँदाहुँदै पनि हामीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा राम्रो ध्यान दिन सकेनौं। अति संवेदनशील अनि आवश्यक विपद व्यवस्थापन ऐन पनि बनाउन सकेनौं। अब त सरकार र संसद गम्भीर बन्नु पर्यो नि। हो, अब सरकार र संसद त गम्भीर बन्नु पर्यो नि। यस्तो घटनाहरू हामी हरेक वर्ष भोगिराख्छौं। हेर्नुस् त ती दृश्यहरू, बाढीले बगाएका ती शवहरू अझै पनि सम्पूर्ण रूपमा सङ्कलित हुन सकेका छैनन् होला। ती चौपायाहरू, त्यो अरबौंको क्षति, यो दृश्य हाम्रा आँखा अगाडि अहिले पनि नाचिरहेका छन्। सम्भवतः सरकारले पनि नजिकबाट यी दृश्यहरू देखिरहेको छ, हेरिरहेको छ र ऊ भन्छ हामीले खोज उद्धार तथा राहतमा काम गरिरहेका छौं। आम जनता अझै पनि सन्तुष्ट हुन सकेका छैनन्। सरकारी काम, सरकारी सहयोग अझै प्रभावकारी भएको छैन भन्ने उनीहरूको दुखेसो छ। संसदमा आवाज उठिरहेको छ, यो विषयले प्राथमिकता पाइरहेको छ संसदमा, तैपनि कानुन त अझै पनि बन्न सकेन। अहिले सबैभन्दा पहिलो प्राथमिकता भनेको उद्धार र राहतमा अझै पनि ध्यान दिन जरुरी छ, प्रभावकारी बनाउन जरुरी छ, त्यसपछि पुनर्स्थापना गर्न जरुरी छ। तर लङ टर्ममा कानुन त बनाउनै पर्यो नि। हामीले फेरि पनि सांसदहरूलाई झकझकाएका छौं कि कहिले कानुन बन्छ भनेर। ऐन कानुन नियमहरू व्यवस्थित भएर काम गर्दा मोनोपोली गर्न पाइँदैन। कानुन ऐन छैन भनेपछि मोनोपोली गर्न पाइयो, एउटा कुरा त्यो हुन्छ। त्यसैले चाहिँ कानुन ऐन किन बनाउने, किन बाँधिने, होइन, किन दायित्वभित्र पस्ने, होइन, अलिकति आफ्नै ढङ्गले गर्न सकिने वातावरण, खुला वातावरण रहिरहोस् भन्ने एउटा चाहना हुनसक्छ। व्यवस्थापन जुन ऐन छ त्यो आउन सकेको छैन, जुन कि नेपाल सुरुदेखि नै भनौँ पञ्चायत कालदेखि नै अहिलेसम्म पनि त्यसको नआउनु एउटा दुर्भाग्यपूर्ण कुरा हो। त्यसले के लागिरहेको छ भने हाम्रा यहाँका लिडर्सहरू, पार्टीहरू राष्ट्रभन्दा पनि आफू र आफ्नो पार्टी प्यारा छन्। त्यसै कारणले उहाँले त्यसैमा सत्तामा घुमिराख्नु भएको छ र यसको लागि कुनै पनि ध्यान दिनुभएको छैन। सुरुदेखि नै राष्ट्र सञ्चालन गर्ने व्यक्तिले सोच्नुपर्ने स्थिति हो। सबभन्दा इम्पोर्टेन्ट भनेको के हो, किनभने यसमाबाट तपाईँको जीव ज्यानको क्षति हुन्छ, तपाईँको करोडौँ अर्बौँमा क्षति हुन्छ एकैचोटि तपाईँको, यो आफूलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि त्यो त निश्चय नै तपाईँको जरुरी होला। यसलाई छिटोभन्दा छिटो लाएर यो तरिकाले तयारी गर्नुपर्छ, पूर्व तयारी गर्नुपर्छ। अब कुनै पूर्व तयारी नै छैन, वर्षेनी प्राकृतिक प्रकोप आउँछ र सरकार चाहिँ मस्त निन्द्रामा छ। सरकारले कुनै तयारी गर्दैन। कमसेकम तपाईँको चाहिँ अब स्रोत साधनको चाहिँ तयारी गरेर बस्नु पर्यो नि। अब तपाईँको ढुङ्गाहरूको व्यवस्था छैन, जलमग्न छ, मान्छे तपाईँको टहरामा चाहिँ डुबेर बसेका छ। छतमाथि कसैको छतमाथि गएर 200-300 मान्छेहरू बसेका छन्, कहीँ रुखमा चढेका छन्, कहीँ यसो अल्को ठाउँमा गएर बसेका छन् र त्यसलाई उद्धार गर्ने, इमिडिएटली उद्धार गर्ने व्यवस्था छैन। र अब कानुनको कुरा तपाईँले जहाँसँग गर्नुभयो, यो अत्यन्तै जरुरी छ।
यति ढिलो भएको छ, हाम्रो लेन्दी प्रोसेस छ यो। त्यस कारण छिटोभन्दा छिटो चाहिँ यस्तो दैविक प्रकोप होइन प्राकृतिक प्रकोपमा राज्यले के गर्नुपर्ने हो भन्ने बारेमा यथाशीघ्र ऐन चाहिँ छिटो ल्याउनु पर्ने, यसलाई चाहिँ छिटोभन्दा छिटो संसदबाट पास गर्नुपर्ने, त्यो ऐनलाई कार्यान्वयनमा लैजानु पर्ने। त्यो ऐन त चाहियो, इमिडिएटली चाहियो, फास्ट्यागबाट ल्याउनु पर्यो। त्यो ऐन चाहिँ समयमा आउनुपर्छ र ऐन आएर पनि एउटा चाहिँ के छ भन्दाखेरि मान्छेको मन हुनु पर्यो के। ऐन बनाएर कानुन बनाएर पनि चाहिँ लागू गरेन भने त कुरै भएन। ऐन आउनुपर्छ तर मान्छेको मन हुनुपर्छ। अहिले वास्तवमा तराई मधेसदेखि लिएर सम्पूर्ण नेपालकै एउटा चाहिँ कठिन पोजिसनमा छ। त्यस कारणले यसबाट निकास गर्नको लागि सरकारले तत्काल यो सम्बन्धी कार्य चाहिँ सुरु गर्नुपर्छ र राहत र उद्धारको काम चाहिँ एकदम फास्ट ट्र्याकमा चाहिँ गर्नुपर्ने स्थिति चाहिँ छ। हाम्रोतिर बाढी छ, बाढीले दुःख दिइरहेछ, यतातिर पहाडतिर पहिरोले दुःख दिइरहेछ। दुईटाको त नियन्त्रण गर्नै पर्यो, एकदम जरुरी छ। यो कुरामा म ध्यान दिएर म तुरन्तै त्यो गर्न थाल्छु। हाम्रा नागरिकहरू र हामी समस्त अत्यन्त नै ठुलो पीडा भोगिरहेको अवस्था छ र मलाई कस्तो लाग्दछ भने यसको निम्ति बाढी आएपछि अथवा पहिरो गएपछि अथवा अत्यन्त नै ठुलो भुइँचालो पनि गयो, त्योभन्दा पनि हामीले एउटा चाहिँ यो विपद व्यवस्थापन कोष भनेर हामीले चाहिँ यो पहिलादेखि नै यसको व्यवस्था गरिराख्नुपर्छ। ऐन भनेको हामी सबैको निम्ति उत्तिकै महत्त्वपूर्ण हो र सबैको एउटा साझा सरोकारको विषय हो र यसलाई हामीले तत्कालै पास गर्नुपर्दछ। क्याबिनेटको बैठकमा पनि यो बाढी पहिरो लगायतको विषय उठ्दै गर्दा हामीले यो तात्कालिक काम के अरे चाहिँ उद्धार राहतको काम र दीर्घकालीन काम चाहिँ यो गर्दा गर्दै विपद व्यवस्थापन सम्बन्धी ऐन पनि व्यवस्था गर्नुपर्छ। नेपालीहरूको बानी ठेस लागेपछि मात्रै बुद्धि आउने भयो भन्ने कुराकानी उठाएको थिएँ। मैले योभन्दा अगाडि मिडियामा पनि कुराकानी पटक पटक गरेको थिएँ। त्यसो भएको हुनाले हामीले एउटा जो खालको चाहिँ प्रधानमन्त्रीलाई सबै दलका प्रमुख सचेतकहरू र सबै गएर अलिकति एउटा खालको दबाब दिनुपर्ने आवश्यकता खड्केर आएको छ। अहिले अलिकति ठेस पनि लाग्यो हुनाले यो सन्दर्भमा सबै सचेतकहरूको भूमिका पनि अलि आउनु आवश्यक छ। मैले पनि त्यो कुरामा चाहिँ पहल गर्छु। व्यवस्थापिका संसदका माननीय सांसदहरूले विपद व्यवस्थापन ऐन चाँडो बन्नु पर्यो भनेर आवाज उठाइरहनु भएको छ। यसको लागि सरकारले विधेयक संसदमा ल्याउनु पर्यो भनेर उहाँहरूले जोड दिइरहनु भएको छ। तर विधेयक त सरकारले संसदमा लानु पर्यो नि। त्यसको साथमा अहिले सरकारले अझै पनि प्रभावकारी रूपमा बाढी प्रभावितहरूको लागि राहत दिने काम अझै पनि गर्न सकिरहेको छैन। यतातिर ध्यान जाओस् भनेर सांसदहरूले आवाज उठाइरहनु भएको छ। व्यवस्थापिका संसदमा नेकपा एमाले जरुरी महत्त्वको प्रस्ताव नै पेश गर्यो र यसमाथि गृहमन्त्री जनार्दन शर्माले जवाफ दिनुभएको छ। सरकारले बाढी प्रभावितहरूको लागि खोजी उद्धार तथा राहतमा के कस्तो र कसरी काम गरिरहेको छ, साथमा विपद व्यवस्थापन ऐन बनाउनको लागि यो विधेयक सरकारले संसदमा कहिले ल्याउँदैछ र जोखिम न्यूनीकरणको लागि दीर्घकालीन कामहरू के कस्तो कसरी गर्न जरुरी छ भन्ने विषयमा गृहमन्त्री जनार्दन शर्माले संसदको यो विशेष समयमा यसरी जवाफ संसदलाई दिनुभएको छ। मिति 2074/4/27 गते मध्यरातदेखि पूर्वको झापादेखि धनुषासम्म अविरल मुसलधारे वर्षा भएको छ। 74/4/28 गते बिहानदेखि 29 गतेसम्म मोरङदेखि कैलालीसम्म अविरल रूपमा मुसलधारे वर्षा भइरह्यो। यसरी मध्य पहाड उपत्यका चुरे क्षेत्रमा समेत विस्तार हुँदै झापादेखि कैलाली कञ्चनपुरसम्मको तराई मधेसका अधिकांश भूभागहरू लगातार मुसलधारे वर्षाको सामना गरिरहे। वर्षाको प्रभाव र क्षतिको कुरामा यहाँ केही कुरा राख्न चाहन्छु। मध्य पहाड र चुरे क्षेत्रका विभिन्न जिल्लाहरू जस्तै ताप्लेजुङ, सिन्धुली, धनकुटा, रामेछाप, सिन्धुपाल्चोक, म्याग्दी, कास्की, बागलुङ, नवलपरासी, सुर्खेत लगायतका विभिन्न भूभागहरूमा ठुलो पहिरो तथा भूस्खलन भएको छ। त्यसको प्रभाव तल गएर तराई मधेसमा त्यसले डुबान गर्नमा थप मद्दत गरेको छ। झापाको कन्काई, मावा, रतुवा, बिरङ्गी, मोरङको बक्राहा, महेन्द्रा, चिसाङ, बुढी, सिङ्गिया, सुनसरीको सुनसरी खोला, केसलिया, कोशी, सप्तरीको खाडो, माहुली,
खडक, सुन्दरी, जिताहा, बलान, उदयपुरको त्रियुगा, ताबा, ककरु, सिन्धुली र सिराहाको कमला, धनुषाको कमला, महोत्तरीको मराहा, रातु, औरही, सर्लाहीको बागमती, लखनदेही, रौतहटको लाल बकैया, चाँदी, चितवनको राप्ती, रिउ खोला, नारायणी, दाङको राप्ती र बबई, बाँकेको राप्ती र डुरुवा, बर्दियाको बबई, मानखोला, भातखोला र अरौही खोला, कर्णाली नदी, कैलालीको कर्णाली, मोहना, काँडा, कान्द्रा लगायत अन्य ससाना खोल्सी खहरेहरूमा ठुलो बाढी आई यसबाट जमिनको कटान र डुबान भएको छ। यसरी आएको भारी वर्षा, नदी, खोला र खहरे खोलामा आएको बाढी पहिरोले गर्दा तराई मधेस क्षेत्रका अधिकांश समथर जमिनहरू डुबानमा परे। घरबस्तीहरू, खेतीयोग्य जमिन लगायतका बाली नालीहरू, पशुपन्छीहरू डुबानमा परे, क्षति भए। हालसम्म 123 जनाको ज्यान गएको छ। 35 जना प्राप्त रेकर्ड अनुसार अझै बेपत्ता रहेको अवस्था छ। 39 जना गम्भीर घाइते भएका छन्। अन्य क्षतिको विवरण लिने कार्य भइरहेको छ। भौतिक संरचनाहरू जस्तै घर पूर्ण र आंशिक गरी अहिलेसम्म प्राप्त रेकर्डका आधारमा 1,40,000 भन्दा बढी सडक, पुल, पुलेसा, सिँचाइ, विद्युत, सञ्चार तथा खानेपानीका संरचनाहरू, नदीका तटबन्ध व्यापक क्षति भएको छ। क्षतिको पूर्ण विवरणको तथ्याङ्क सङ्कलन गर्ने कार्य भइरहेको छ। सार्वजनिक सम्पत्ति र व्यक्तिगत सम्पत्तिको क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको छ। खोज उद्धार तथा राहतको सन्दर्भमा मान्य सदस्यजीहरूले गृहमन्त्री कुनै जिल्लामा पुगेको भनेर कुरा गर्नुभयो, मलाई खुसी लाग्यो। कमसेकम गृहमन्त्रीले काम गरिरहेको छ कि छैन भनेर यहाँहरूले चासो दिनुभएको रहेछ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सरकारले काम गरिरहेको छ कि छैन भन्ने कुरा कुनै मन्त्री कुनै ठाउँमा गएर काम गरिरहेको कुरा आयो, त्यसमा पनि म खुसी व्यक्त गर्न चाहन्छु। तर हाम्रो यति कुराले पुगेको छैन। प्रकोपमा परि मृत्यु हुने मृतकहरूको नजिकको हकदारहरूलाई प्रति मृतक 2 लाख रुपियाँका रूपले आर्थिक सहायता उपलब्ध गराउने, घाइतेहरूलाई सरकारी अस्पतालमा निःशुल्क औषधोपचार व्यवस्था मिलाउने। यसरी 15-29 गते बिहान सबै क्लस्टरहरू जस्तै खोज उद्धार, संरक्षण, स्वास्थ्य, सेल्टर लगायतका 11वटै क्लस्टरहरूको समन्वयात्मक बैठक गरी विभिन्न क्लस्टरहरूको सम्पादन गर्ने कार्यहरूका सम्बन्धमा सबैलाई सक्रिय बनाई परिचालन गरिएको छ। प्रभावित सबै जिल्लाहरूका जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठक बसी खोज उद्धार तथा राहतको समन्वय गर्ने कार्य भएको छ र भने क्षेत्रीय दैवी प्रकोप उद्धार समितिको बैठक बसी विभिन्न क्षेत्रभित्र रहेका सबै जिल्लाहरूको समन्वय गरी खोज उद्धारमा प्रभावकारिता ल्याउने काम भइरहेको छ। 30 गते सामान्य प्रधानमन्त्रीबाट डुबान क्षेत्रको निरीक्षण भयो। सामान्य प्रधानमन्त्रीबाट खोज उद्धार र राहतका लागि कुनै कसर बाँकी नराख्न निर्देशन भयो। विभिन्न मन्त्रालयका मान्य मन्त्रीज्यू र मान्यज्यूहरू सदस्यहरूबाट अवस्था बुझ्ने कार्य भएको छ। 30 गतेको भएको छ। 30 गतेको स्थिति समीक्षा गरी 31 गते काठमाडौँ, चितवन, मकवानपुर, पर्सा, धनुषा, बर्दिवास, मोरङलाई आधार बनाई हेलिकप्टर मार्फत प्रभावित क्षेत्रमा ड्राई फुड लगायतका खाद्य, औषधि, पानी, त्रिपाल, टेन्टहरू वितरण गर्ने कार्य गरियो। आज पनि त्यो कार्य जारी छ। स्थल मार्गबाट पनि जहाँ बाटो सम्भव छ खुलेको छ, ट्रकहरूबाट पनि खाद्यान्न र अन्य सामग्रीहरू पठाइरहेको छ। हामीले क्षति न्यूनीकरण गर्न अपनाउनु पर्ने कार्यहरूको बारेमा हाम्रा संरचनाहरू निर्माण गर्दा हामीले ख्याल गर्नुपर्ने कुराहरू हामीलाई महसुस भएको छ। हामीले कतिपय अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्दाखेरि हाम्रो अवस्था, राष्ट्रको आवश्यकता, राष्ट्रको स्वार्थ, हाम्रो भौगोलिक भूबनावटका आधारमा हामीले राष्ट्रलाई फाइदा हुने गरी गर्नुपर्ने आवश्यकता भएको छ। भूबनोट विपदका अवस्थाहरू र खतराको अवस्था हेरेर हामीले ध्यान दिनुपर्ने छ। खोला नालाहरूको अतिक्रमण गर्ने कुरालाई रोक्नुपर्ने आवश्यकता महसुस भएको छ। पूर्वाधारहरू बनाउँदा गुणस्तरहीन बनाउने, बाँध हाल्ने तर जग नहाल्ने र एकपटक सानो बाढी आयो भने फाल्ने खालको अवस्था पनि हामीले देखिरहेका छौँ। यस्ता खालका अनियमिततालाई रोक्नुपर्ने आवश्यकताहरू भएको छ। योजनाबद्ध बस्ती विकासहरू अहिले हेऱ्यो भने अहिले रौतहट जिल्लाहरू, अहिले सर्लाही जिल्ला, अहिले सप्तरी जिल्ला, अहिले मोरङको तल्लो भागहरू, सुनसरीको पश्चिमी दक्षिणी भागहरू, झापाको पूर्वी भागहरू हामीले हेऱ्यौँ भने, त्यसै गरी अन्य जिल्लाहरूमा पनि हामीले राप्तीकै भाग र बर्दियाको भागहरूलाई हामीले हेऱ्यौँ भने अहिले
डुबान भएका क्षेत्रहरू हेर्दाखेरि कहीँ मात्रै म जुन दोस्रो दिन गएको थिएँ, दोस्रो दिन जाँदाखेरि सडकका केही भागहरू मात्रै देखिन्थे, अरू सबै बाँकी जलमग्न थियो, सबै जलमग्न थियो। त्यस्तो अवस्थामा अब त्यहाँको बस्ती बनाउँदा, घर बनाउँदा हामीले के गर्ने भन्ने प्रश्न पनि उठेको छ। अब हामीले त्यसलाई माथि उठाएर केही फिट माथि उठाएर सडक बनाए जस्तै घर बनाउने ठाउँहरूलाई पनि त्यो बनाउने होइन यदि भने फेरि यसै गरी वर्षा कति बेला हुन्छ हामी त्यसको अहिले आकलन गर्न सक्दैनौँ, त्यसबाट हामी फेरि बचाउन सक्दैनौँ। त्यस कारणले हाम्रो अगाडि केही नयाँ चुनौतीहरू पनि थपिएका छन्। बस्ती विकासको सन्दर्भमा नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता भएको छ। त यस्ता कुराहरू समेतलाई अब हामी आगामी योजनाहरूमा योजनाबद्ध रूपले हामीले मतलब राख्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यसै गरी पूर्व तयारीको सन्दर्भमा गृहमन्त्रीको हैसियतले मैले जिम्मा लिने कुरा त छँदैछ। स्वाभाविक रूपमा पूर्व तयारीका कमीहरू हामीले अहिले के अरे बोटहरू खोज्दा बोटहरू छैन, तर त्यो 1 महिना 1.5 महिनामा किन्न सकिने प्रावधान हाम्रो छैन। विपद व्यवस्थापन ऐन नबनिरहेको, धेरै वर्षदेखि नबनिरहेको अवस्थालाई अहिले अन्तिम चरणमा पुर्याएर केही दिनभित्रै अब तत्कालै संसदमा त्यो आउँदैछ। ती ऐनहरूले पनि बाटो खोल्नेछ। सँगसँगै पूर्व तयारीहरूको सन्दर्भमा हामीले बाढी आउँदाखेरि समस्या आउँदाखेरि त्यसको कुरा गर्ने मलाई कस्तो महसुस भएको छ भने सामान्य सभामुख महोदयको अनुमतिले म एउटा कुरा मान्य सदस्यहरूलाई क्षमा माग्दै अन्यथा नलिदिनु हुन म अनुरोध गर्दै म एउटा कुरा के राख्न चाहन्छु भने यो छलफल फेरि अर्को गर्न जरुरी छ। यो छलफललाई यस्तै छलफल हामीले बाढी अन्त भएको पानी घटेपछि भदौको लास्टमा हामीले यस्तो छलफल गरेर अबको पूर्व तयारी कसरी गर्ने भन्ने एउटा छलफलको आवश्यकता मैले महसुस गरेको छु। त्यसरी छलफल गरेर एउटा योजनाबद्ध ढङ्गले अगाडि जाने होइन भने यस्ता विपदहरूमा हामी जहिले पनि जोखिम र क्षति बेहोर्नुपर्ने अवस्था भएको छ। बाढी आएको बेला हाम्रो चेत खुल्दो रहेछ सरकारको सबैको, र बाढी सकियो भने चेत हराउँदो रहेछ, फेरि अर्को समस्यातिर लाग्नुपर्ने अवस्था रहेछ। त्यस कारणले यो वर्षा अन्त्य हुने भइसकेपछि म विशेष एउटा छलफल फेरि हामीले गर्नुपर्ने आवश्यकता मैले ठानेको छु। मलाई लागेको कुरा मात्रै मैले यहाँ निवेदन गरेको हुँ। त्यस कारणले पूर्व तयारीका सन्दर्भमा पनि हाम्रा धेरै कमीहरू प्राप्त भएका छन्। यसलाई सच्याउने प्रतिबद्धता म यहाँहरू समक्ष मान्य सदस्यज्यूहरू समक्ष म गर्न चाहन्छु कि आगामी वर्षको बाढी आगामी वर्षका समस्यालाई समाधान गर्नका लागि न्यूनतम तयारी अहिले नै गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। त्यो प्रतिबद्धता म यहाँहरूसँग गर्न चाहन्छु। र अब यसलाई रोक्नको लागि सँगसँगै आवश्यक तालिमहरूको जनशक्तिहरूको अझ थप हामीलाई सङ्ख्या जरुरी भएको छ। त्यसै खालको तालिमको आवश्यकता छ। साधन स्रोतहरूको पनि हामीलाई खाँचो परेको छ र स्थानीय स्तरका भोलिन्टियरहरूको अत्यन्त आवश्यकता पर्दो रहेछ। प्रहरी, नेपाली सेना अथवा अन्य मतलब सशस्त्र प्रहरी बल त्यहाँ गइपुग्दाखेरि पनि बाहिरबाट जाने फोर्सहरूले त्यहाँको अनुमान गर्ने समस्या पर्दो रहेछ सुरुमा। त्यस कारणले स्थानीय भोलिन्टियरहरूलाई समेत तालिम दिएर, विपद व्यवस्थापन सम्बन्धी तालिम दिएर हरेक टोलहरूमा गाउँहरूमा त्यो खालको तालिम सहितको भोलिन्टियरहरू निर्माण गर्नुपर्ने पनि आवश्यकता भएको छ। यो कुरालाई पनि गर्ने र अगाडि गर्ने प्रतिबद्धता म मान्य सदस्यहरू समक्ष राख्न चाहन्छु। समयमा सूचना प्रवाह गर्ने र मौसमी आकलनलाई समयमा पुर्याउने कामहरू भए पनि प्रभावकारी अझ बनाउनु पर्ने आवश्यकता भएको छ। यसमा पनि अगाडि बढाइनेछ र पूर्वाधारहरू बनाउँदा त्यसको पर्ने असरहरूको बारेमा व्यवस्थित अध्ययनको आवश्यकता, डिजाइन गर्ने बेलादेखि नै अध्ययन गर्नुपर्ने आवश्यकता रहेछ। त्यसकारणले सम्झौता गर्दाखेरि नै अध्ययन त्यसलाई ख्याल गर्नुपर्ने आवश्यकता रहेछ। यी कुराहरू शिक्षाको रूपमा लिएर आगामी दिनहरूमा यस्ता कुराहरू हुन नदिनको लागि सरकारको तर्फबाट यी कुराहरूलाई समाधान गर्नतिर अगाडि बढ्ने मान्य सदस्यज्यूहरूको समग्र एउटा साथ र सहयोगमा यी कुरालाई समाधान गर्ने प्रतिबद्धता म गर्न चाहन्छु। माननीय गृहमन्त्रीज्यू, तपाईँले सीमित स्रोत साधनका बावजुद जति खोजी उद्धार तथा राहतको लागि काम गरिरहनु भएको छ त्यो सराहनीय नै छ। तर यो पर्याप्त भने पक्कै छैन, किनभने गुनासो बाढी प्रभावितहरूको यथावतै छ, प्रभावकारी काम भएन भनेर यसतर्फ ध्यान दिन जरुरी छ। केही मर्मस्पर्शी र महत्त्वपूर्ण कुराहरू तपाईँले उठाउनु भएको छ कि विपद व्यवस्थापन ऐन अझै पनि बन्न सकेन, यसको लागि हामी अब बनाउँदैछौँ, 1-2 दिनभित्रै अब संसदमा विपद व्यवस्थापन विधेयक आउँछ भनेर भन्नुभएको छ। यो महत्त्वपूर्ण कुरा हो, तर काम तपाईँले कहिले गर्नुहुन्छ
त्यो हेर्न बाँकी छ। क्षति न्यूनीकरणको लागि अब विशेष रूपमा राज्यले ध्यान दिनुपर्छ, जोखिम न्यूनीकरणमा विशेष रूपमा राज्यले ध्यान दिनुपर्छ भन्नुभएको छ। यो पनि मर्मस्पर्शी र महत्त्वपूर्ण पक्ष हो र सरकार जहिले जहिले विपद आउँछ त्यति बेला मात्रै तात्छ, अरू बेला हामी सेलाउँछौँ भनेर तपाईँले जुन स्वीकारोक्ति व्यक्त गर्नुभएको छ त्यो पनि महत्त्वपूर्ण हो। तर यो अब कसरी सम्बोधन गर्नुहुन्छ, क्षति न्यूनीकरणको लागि, जोखिम न्यूनीकरणको लागि कसरी काम गर्नुहुन्छ राज्यको तर्फबाट, सरकारको तर्फबाट, त्यो पनि हेर्न बाँकी छ। हामी सरकारलाई हेर्नेछौँ। साथमा तपाईँले भदौभित्र नै एउटा महत्त्वपूर्ण छलफल गर्ने पनि कुरा गर्नुभएको छ। त्यो कुरा मात्रै गर्नुभयो, संसद सामु भन्नुभयो, तर काम गर्नुहुन्छ गर्नुहुन्न त्यो पनि हेर्न बाँकी छ। अब सबैभन्दा पहिला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि प्रभावकारी ऐन बन्नुपर्छ र त्यो ऐन बन्नको लागि विधेयक सरकारले संसदमा ल्याउनुपर्छ। त्यो ल्याउने जिम्मा तपाईँको हो, त्यो काम तपाईँको हो। त्यसकारण त्यो ऐन बनाउनको लागि गृह मन्त्रालयले विपद व्यवस्थापन विधेयक क्याबिनेट हुँदै संसदमा कहिले ल्याउँछ त्यसको पर्खाइ आम जनतालाई रहनेछ। त्यसको साथमा ठुलो जनधनको क्षति हुने गरेर जुन बाढी आयो र त्यसबाट प्रभावित बनेका लाखौँ जनता यतिखेर उद्धार तथा राहतको पर्खाइमा अझै पनि छन् र पुनर्स्थापनाको पर्खाइमा पनि अझै छन्। राज्यले अनि सम्बन्धित सरोकारवाला निकायले यसतर्फ पनि ध्यान दिन जरुरी छ। यतातिर सबैको ध्यान जाओस् भन्दै आजको कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.